Hello friends, welcome to Eco class. Today I am going to teach you about the cost curve. So first of all, we must know what is the meaning of cost curve. Okay, cost is the expenditure incurred in several factors of production while producing a commodity. पहिला चाहिँ हामीले कस्ट भनेको के हो त्यो नेपालीमा जानौँ. कस्ट भनेको नेपालीमा मूल्य भनेर बुझिन्छ र यो कस्ट जान्नुभन्दा पहिला पनि हामीले फ्याक्टर्स अफ प्रोडक्सन भनेको के हो जान्नुपर्छ. र यो फ्याक्टर्स अफ प्रोडक्सन भनेको हामीले पहिला पनि पढिसक्यौँ. कुनै पनि गुड्स र सर्भिसेस प्रड्युस गर्नका लागि चाहिने फ्याक्टर्सहरू. अब जस्तै एक्जाम्पलको लागि हामीले ल्यान्ड लिन सकिन्छ, लेबर, अर्गनाइजेसन, क्यापिटललाई हामीले फ्याक्टर्स अफ प्रोडक्सन मानिन्छ. हो, यही फ्याक्टर्स अफ प्रोडक्सनमा लाग्ने खर्चलाई नै हामीले कस्ट भनेर बुझ्ने गरिन्छ. Now, in order to produce goods and services, a firm always tries to minimize the cost of product and maximize the level of profit. अब यो फर्मको मेन अब्जेक्टिभ्स भनेकै हामीले पहिला पढि नै सक्यौँ. यसको मेन अब्जेक्टिभ्स भनेकै प्रफिट म्याक्सिमाइजेसन हो. र यसले जब गुड्स र सर्भिसेस प्रड्युस गर्छ तब के गर्छ, यसले सकेसम्म त्यो प्रोडक्टको कस्टलाई घटाउन खोज्छ. किनकि त्यसबाट यदि कुनै पनि वस्तुको मूल्य कम भयो भने के हुन्छ, डिमान्ड बढी हुन्छ. डिमान्ड बढ्यो भने के हुन्छ, तिनीहरूको सप्लाई पनि बढी जान्छ. सप्लाई बढी भएपछि फर्महरूलाई त झन् प्रफिट हुने भयो अभियसली. त्यसैले फर्महरूको काम के हुन्छ त भन्दाखेरि गुड्स प्रड्युस गरेपछि यसले त्यो वस्तुको मूल्यलाई घटाउँछ र आफ्नो प्रफिटलाई म्याक्सिमाइज गर्न खोज्छ. र त्यसै गरी हामीले यो कस्ट कर्वमा चाहिँ कन्सेप्ट अफ सर्ट एन्ड टोटल कस्ट कर्व पनि जान्नुपर्छ. र यो सर्ट एन्ड टोटल कस्ट भनेको के हो त भन्दाखेरि सर्ट एन्ड टोटल कस्ट इज द समेसन अफ टोटल फिक्स्ड कस्ट एन्ड टोटल भेरिएबल कस्ट. सर्ट एन्ड टोटल कस्ट भनेको टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टको समेसन हो. अब जस्तै एक्जाम्पलको लागि हामीले टोटल फिक्स्ड कस्ट भनेको त यो अब तल पढ्ने नै छौँ होइन. टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट र एउटा एक्जाम्पल दिनु है त. अब टोटल फिक्स्ड कस्टमा के पर्छ त भन्दाखेरि अब हामीले स्टाफहरूलाई, पर्मानेन्ट स्टाफहरूलाई दिने स्यालेरी पर्ने भयो होइन, त्यो र अनि भेरिएबल टोटल भेरिएबल कस्टमा लाग्ने. अब जस्तै हामीले भेरिएबल कस्टमा के हुन्छ त भन्दाखेरि टेम्पोररी स्टाफहरूलाई वेजेस दिन्छौँ. हो, ती दुइटाको समेसनलाई नै हामीले सर्ट एन्ड टोटल कस्टमा इन्क्लुड गरिन्छ. त्यसलाई नै हामीले सर्ट एन्ड टोटल कस्ट भनेर बुझ्ने गरिन्छ. र यसको मेनली 3 टाइप्स हुन्छ. तिनीहरू हो टोटल फिक्स्ड कस्ट, टोटल भेरिएबल कस्ट एन्ड टोटल कस्ट. फर्स्ट अफ अल वी लर्न अबाउट द टोटल फिक्स्ड कस्ट. एक्सपेन्डिचर इन्क्युर्ड इन फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन इज कल्ड टोटल फिक्स्ड कस्ट. अब यो फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन भनेको के हो? फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन भनेको, अब फ्याक्टर्स अफ प्रोडक्सन भनेको पहिला नै मैले भनिसकेँ कि ल्यान्ड, लेबर, अर्गनाइजेसन, क्यापिटललाई हामीले फ्याक्टर्स अफ प्रोडक्सन भनिन्छ. र फिक्स्ड भनेको लामो समयसम्म चाहिने फ्याक्टर्स अफ प्रोडक्सनहरूलाई चाहिँ हामीले फिक्स्ड फ्याक्टर्स अफ प्रोडक्सन भनिन्छ. र त्यस्तै फ्याक्टर्स अफ प्रोडक्सनहरूमा लाग्ने खर्चलाई नै हामीले टोटल फिक्स्ड कस्ट भनिन्छ. र इक्जाम्पलको लागि हामीले रेन्टलाई लिन सकिन्छ, इन्ट्रेस्टलाई लिन सकिन्छ. नाउ व्हाट डु यु मिन बाई टोटल भेरिएबल कस्ट? Expenditure incurred in variable factors of production is known as total variable cost. Total variable cost भनेको भेरिएबल फ्याक्टर्स. अब भेरिएबल फ्याक्टर्स भनेको त सर्ट टर्मको लागि युज हुने फ्याक्टर्सहरू होइन. त्यस्तो फ्याक्टर्स अफ प्रोडक्सनमा लाग्ने खर्चलाई नै हामीले टोटल भेरिएबल कस्ट भनिन्छ. यो टोटल भनेको चाहिँ अब टोटल एक्सपेन्डिचर हो कि टोटल त्यो भेरिएबल कस्टमा लाग्ने खर्च हो है. अनि यो एक्जाम्पलहरू चाहिँ यसमा हामीले वेजेस अफ टेम्पोररी स्टाफ, पर्चेस अफ र मेटेरियल्सलाई लिन सकिन्छ. नाउ नेक्स्ट वान इज टोटल कस्ट. टोटल कस्ट इज द टोटल एक्सपेन्डिचर इन्क्युर्ड बाई अ फर्म इन प्रोड्युसिङ गिभन क्वान्टिटी अफ अ कमोडिटी. टोटल कस्ट भनेको चाहिँ फर्मले गुड्सहरू प्रड्युस गर्दाखेरि लाग्ने सम्पूर्ण खर्चहरूलाई नै हामीले टोटल कस्ट भनिन्छ. र हामीले टोटल कस्टलाई चाहिँ कसरी डिफाइन पनि गर्न सकिन्छ भने यो चाहिँ समेसन अफ टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्ट भनेर नि चिनिन्छ टोटल कस्टलाई चाहिँ. नाउ
one of the most important question, difference between variable cost and fixed cost. फिक्स्ड कस्ट भनेको के हो पहिला यो जानौँ. फिक्स्ड कस्ट भनेको यहाँ छ फर्स्ट पोइन्टमा, इट डु नट चेन्ज विथ चेन्ज इन क्वान्टिटी अफ आउटपुट. इट इज बेस्ड अन सर्टन कन्सेप्ट. दे आर द कस्ट अफ फिक्स्ड फ्याक्टर्स. फर एक्जाम्पल रेन्ट, वेजेस अफ पर्मानेन्ट इम्प्लोइ. फिक्स्ड फ्याक्टर्सहरू चाहिँ क्वान्टिटी जति नै बढोस् होइन, घटे पनि बढे पनि होइन, क्वान्टिटीमा फेरबदल आए पनि त्यो कहिले पनि चेन्ज हुँदैन र यो चाहिँ सर्ट रन कन्सेप्टमा बेस्ड भएको हुन्छ र यसमा चाहिँ पुरै यो चाहिँ फ्याक्टर्स फिक्स्ड फ्याक्टर्सहरूमा मात्रै लाग्ने खर्च, यसलाई मूल्यलाई नै हामीले फिक्स्ड कस्ट भनिन्छ र एक्जाम्पलको रूपमा हामीले रेन्ट र वेजेस अफ पर्मानेन्ट इम्प्लोइलाई लिन सकिन्छ. Now next one is variable cost. Variable cost, it changes with change in quantity of output. It is based on long run concept. They are the cost of variable factors. For example, cost of raw materials, wages of temporary employee. Variable cost भनेको यसको ठ्याक्क उल्टो. कुनै पनि वस्तुको फेरबदल होइन क्वान्टिटीमा तलमाथि भयो भने पनि के हुन्छ, भेरिएबल कस्ट चाहिँ चेन्ज हुन्छ र यो चाहिँ लङ रन कन्सेप्टमा आधारित छ र यसमा चाहिँ अब भेरिएबल फ्याक्टर्सहरूमा लाग्ने मूल्य हो यो भनेको. अब एक्जाम्पलको लागि हामीले कस्ट अफ र मेटेरियल्स, वेजेस अफ टेम्पोररी इम्प्लोइलाई लिन सकिन्छ. नाउ नेक्स्ट वान इज सर्ट रन एभरेज कस्ट. What do you mean by short run average cost? Short run average cost भनेको it is the average fixed cost, combination of average fixed cost, average variable cost and average total cost. अब short run average cost भनेको चाहिँ अब short run भनेको सर्ट पिरियडको लागि हो होइन, अनि एभरेज कस्टहरू भनेको यो यसको कम्बिनेसन हो कि समेसनै हो होइन, एभरेज भेरिएबल कस्ट, एभरेज टोटल कस्ट र एभरेज फिक्स्ड कस्टहरू. अनि यसको टाइप्स पनि 3टा हुन्छन्. फर्स्टमा छ एभरेज फिक्स्ड कस्ट र हामीले यसलाई सर्टकटमा एएफसी पनि लेख्न सकिन्छ. र एभरेज फिक्स्ड कस्ट इज द टोटल फिक्स्ड कस्ट डिभाइडेड बाई टोटल युनिट्स अफ आउटपुट. एभरेज फिक्स्ड कस्ट भनेको टोटल फिक्स्ड कस्ट डिभाइडेड बाई टोटल युनिट्स अफ आउटपुट हो. अब जस्तै हाम्रो टोटल फिक्स्ड कस्ट कति आयो भन्दाखेरि फिक्स्ड फ्याक्टर्समा लागेको अब जस्तै 1 लाख आयो भने त्यसको क्वान्टिटी कति प्रड्युस भएको छ त, अब क्वान्टिटी 10 प्रड्युस भएको छ भने त्यसको एभरेज फिक्स्ड कस्ट कति आउने भयो त भन्दाखेरि 10,000 आउने भयो. अनि त्यसै गरी एभरेज भेरिएबल कस्ट भन्नलाई चाहिँ हामीले एभीसी भनेर लेख्न सकिन्छ र यो पनि टोटल भेरिएबल कस्टको कस्ट डिभाइड बाई टोटल क्वान्टिटी अफ आउटपुट हो. र लास्टमा छ एभरेज टोटल कस्ट. एभरेज टोटल कस्ट भनेको चाहिँ टोटल कस्ट अपन क्वान्टिटी हो र यसलाई चाहिँ हामीले समेसन अफ एएफसी प्लस एबीसी पनि भन्न सकिन्छ. ओके, थ्याङ्क यू.